कतिपय के भन्यो भने जस्तो द्वन्द्वकालीन समयमा नाइट भिजन दौडिन्थे हैन, राति तर त्यो बेला पनि राति नै नाइट भिजन किन परिचालन गर्न सकिएन भन्ने एउटा प्रश्न रह्यो जनताको चाहिँ त्यो यहाँले स्पष्ट पार्नु होला। अर्को कुरा, उद्धार सक्रियताका साथ गरेको सरकारले राहत वितरणमा चाहिँ किन जनतालाई प्रताडित बनायो? राहत त धेरै गइरहेछन्, केन्द्रबाटै धेरै गइरहेछ, बाहिरबाट सहयोग आइरहेछ, चीनबाट लगायतका देशहरूबाट। अहिलेसम्म तपाईँलाई म एउटा जानकारी गरौँ, आज बिहान मात्रै हाम्रो एउटा टोली छ बारेकोटको एपिसेन्टरमा, रामी डाँडा र शिर्पा चौरका नागरिकले हामीसँगै कुरा गरेका छन्। एउटा त्रिपाल मात्र पाएका छन्, खाद्यान्न घर भत्किसकेका छ, त्यो घरले चाहिँ खाद्यान्न चेपिसक्यो, त्यहाँबाट निकालेर खान सक्ने स्थिति पनि छैन भन्दा उनीहरू भोकभोकै छन्। यो स्थिति किन सिर्जना? अब राहत स्वाभाविक रूपमा उद्धार र उपचार त पहिलो काम थियो नै, त्यसपछि राहत नै मुख्य एउटा टार्गेट हुनुपर्ने स्थिति हो। हामीले राहतलाई व्यवस्थित बनाउनका निम्ति जस्तो अब कतिपय मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरू, भारत, चीनले पनि हामीलाई ठुलो सहयोग गरेको स्थिति छ। अन्य कतिपय दात्री निकायहरूले पनि सहयोग गरेका छन्। सरकारले आफैले आफ्नो स्टोरमा भएको आफैले जुटाउन सक्ने राहत सामग्रीहरू तीव्र रूपमा पठाइरहेको छ र हेलिकप्टर र जहाजहरू हामीले मोबिलाइज गरिरहेका छौँ। एउटा कुरा के हो भने अब यसमा विभिन्न कारणहरू छन्। यो त फोन गर्दा मात्रै भएन, म त आफै प्रत्यक्ष चारै दिन बस्नुभयो विपद व्यवस्थापन समिति ठाउँमा गएर भन्नु पनि भयो, तर हामी चाहिँ गुनासो प्रसारण गर्दैछौँ टेलिभिजनमा। होइन, गुनासाहरू पनि छन्। फेरि गुनासो रहित यस्ता कुरामा 100% गुनासो। अर्को कुरा यसैमा भनिदिनुहोस् मलाई, आज के अरे जाजरकोट पठाएको 2-3वटा ट्रक त कति सुर्खेतबाट हाइज्याक भएर पश्चिम रुकुम गएर जनार्दन शर्माकै संयोजकत्वमा भन्ने समाचार आइरहेको छ। त्यस्तो त मलाई जानकारी मेन स्ट्रिमकै मिडियामा एउटा गुनासो के आछ भने सबैको ध्यान अलि बढी जाजरकोट केन्द्रित भयो, पश्चिम रुकुम र सल्यानमा अलि राहत कम पुग्यो कि भन्ने खालका गुनासाहरू रुकुम र सल्यानतिर छ। यी विभिन्न गुनासाहरूलाई हामीले सुन्नुपर्छ, सुनेका पनि छौँ। वास्तवमा चाहिँ अहिले यो चिसोमा एउटा जनप्रतिनिधिको बालबाला मन्त्रीको निर्देशन सही रूपमा कार्यान्वयन भयो भने त धेरै त गर्नै पर्दैन। नै निर्देशन पालन प्रधानमन्त्री पनि जानुभयो, हुँदा राष्ट्रपति पुग्नुभयो। हेर्नु न, भयभरको सबै संयन्त्र अब राष्ट्र आवश्यक थियो कि थिएन त्यहाँ जान, त्यति भन्ने पनि प्रश्न आउँछ। राष्ट्रपति, सामान्य राष्ट्रपति एउटा सहानुभूतिको निम्ति यति ठुलो घटना हुँदा पनि देशको मुख्य अभिभावक नै त्यो ठाउँमा पुगेन भन्ने पनि हुन्छ भन्ने हिसाबले त्यो धेरै समय चाहिँ त्यहाँ बस्नु पनि भएन। उहाँले एउटा सहानुभूति भएर आउनुभयो, त्यो पनि ठिक छ। प्रधानमन्त्री तत्काल जानुभयो, उद्धारमा चाहिँ धेरै ठुलो रह्यो। प्रधानमन्त्री जानुभयो, उपप्रधानमन्त्री जानुभयो, गृहमन्त्री जानुभयो, रक्षामन्त्री जानुभयो। अब तपाईँको ठिक छ, भौतिक पूर्वाधार क्षेत्र हेर्ने तपाईँ त आवश्यकै थियो। सम्बन्धित मन्त्रीहरू त्यहाँ चाहिँ फेरि सबैजना लाइन लगाएर गएको पनि छैन। अर्को कुरा नि, जस्तो 500 वर्षसम्म पश्चिममा त्यति धेरै ठुलो भूकम्प गएको छैन, भूगर्भविदहरूले हामीसँग छलफलमा भन्नुभएको छ। दक्षिणी प्लेट र तिब्बतियन प्लेट जुन 500 वर्षसम्मको यिनीहरूको घर्षण छ, तिनीहरूको चाहिँ एक आपसमा टक्राव हुने घर्षण छ, त्यो शक्ति एकैचोटि उत्पन्न हुँदाखेरि ठुलो प्रलय पनि हुनसक्छ। यद्यपि केही त्यो खनिज पग्लिए पनि, त्यो प्लेट केही पग्लिए पनि त्यसमा सञ्चित रहेको प्लेट नै जुत्दाखेरि पनि प्रलय हुन सक्छ भनेर उनीहरूले औल्याएका छन्। भन्दा हामी त अब त भूकम्प कतिखेर आउँछ भन्ने कुरा त थाहा नहोला, त्यो किनभने विश्वमा त्यस्तो सिस्टमै बनिएको छैन भूकम्प अग्रिम आउँछ भनेर जानकारी दिन सकोस् होइन। पूर्व तयारीका लागि जुट्नु पर्दैन। अब आज हामी विद्यालय भवन भत्किँदाखेरि चाहिँ पुराना भत्किए, अब नयाँ बनाउनुपर्छ, भूकम्प प्रतिरोधी बनाउनुपर्छ भन्दै गर्दा देशका कैयन यस्ता विद्यालय छन्, यस्ता भवनहरू छन्, ती भवन अहिले जीर्ण भवनमा विद्यार्थी पढिरहेका छन्। जब पर्यो राति तब के ताती भने जस्तो हामी चाहिँ आइपरेका बेला मात्र किन सक्रिय हुन्छौँ? यसको पूर्व तयारी किन भइरहेको छैन देशमा? एकदम महसुस भएको विषय हो, एकदम धेरै महत्त्वपूर्ण विषय हो, यो धेरै महत्त्वपूर्ण प्रश्न पनि हो। वास्तवमा चाहिँ अस्ति हामीले जुन तत्काल क्याबिनेटको बैठक गऱ्यौँ, त्यो क्याबिनेटको बैठक 19 बिहान गरेको क्याबिनेटको बैठकमा पनि नीतिगत रूपमा सामान्य प्रधानमन्त्रीजीले त्यो घोषणा गर्नुभएको छ। द्रुत बस सेवा सञ्चालन पनि काठमाडौँमा करिब 2.5-3 करोडको लगानीमा रङरोगन गरियो होइन। जनताले चाहिँ चाँडोभन्दा चाँडो सर्वसाधारण नागरिकले चाहिँ सेवा पाउन् भनेर सुरु गरियो, तर आज बन्द अवस्थामा छ। बन्द छैन, चलिरहेकै छ। यो बिचमा चाहिँ अब केही आन्दोलनहरू, केही चाडपर्वहरू बन्द भनेर किन सुसमाचार कसले गरे त्यो त अब समाचार लेख्नेको एउटा कुरा हो। अहिले पनि चाहिँ बस सेवा भनेर बसहरू सडकमा गुडिरहेकै छन्। दर्शकवृन्द नमस्कार। स्पेस संवादको आजको श्रृङ्खला जाजरकोट र पश्चिम रुकुममा गएको भूकम्प केन्द्रित हुनेछ। जाजरकोटको बारेकोट गाउँपालिका केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको
भूकम्पले चाहिँ त्यहाँ धेरै ठुलो जनधनको क्षति भएको छ। 157 जनालाई मृत्युवरण गर्नुपर्नेको परिस्थिति छ भने हजारौँ भौतिक संरचनाहरू ध्वस्त भएका छन् र कैयौँ भौतिक संरचनाहरू चाहिँ बस्न लायक छैनन्। र यति बेला सरकारले राहतको वितरणको कार्य गरिरहेको छ। राहतका निम्ति केन्द्र सरकारको तदारुकता र प्रदेश र स्थानीय तहको सक्रियताका कारण राहत त वितरण भइरहेको छ, तर पीडितहरूसम्म अझै पनि राहत पुग्न नसकिरहेको गुनासो पनि आइरहेको छ। भूकम्पको केन्द्रबिन्दु रामीडाँडाको कुरा गर्दा र सुर्पाचौरकै कुरा गर्दा पनि हाम्रो टोली स्पेस फोके टेलिभिजनको टोली त्यहाँ छ र त्यहाँका बासिन्दाले आज बिहानै मात्र कुरा गर्दै गर्दा पनि एउटा त्रिपाल बाहेक अन्य राहतका सामग्री पुग्न नसकेको गुनासो गरिरहेका छन् भने बारेकोट गाउँपालिकाका अध्यक्ष र वडा सदस्यहरू बीचको कन्ट्राडिक्सनका कारणले वडा नम्बर 1 मा त अझै राम्रोसँग राहत पुग्न नसकेको उनीहरूले गुनासो गरिरहेका छन्। करिब करिब 17 गते राति 11:47 गएको भूकम्प र त्यसबाट आजसम्म आइपुग्दाखेरि उद्धारको काम जुन सक्रियताका साथ भएको थियो, राहत वितरणमा केही समस्या सिर्जना भएका हुन् त? आज यिनै पेरिफेरीमा कुराकानी गर्छौँ र विशेष गरी हामी धेरै अगाडि नजाउँ। हुन त मल्लकालीन समयमा अभय मल्लको पनि भूकम्पबाटै मृत्यु भएको, राजा अभय मल्लको भूकम्पबाट मृत्यु भएको खबरहरू हामी हेर्न सक्छौँ। इतिहासमा त्यो कुरा दर्ज भएको विषय छ। धेरै प्रजाहरू पनि त्यति बेला मरेका छन्। टाढा जानै पर्दैन, 1990 सालको महाभूकम्पले नेपालमा प्रलय निम्ति आयो, धेरै मानिसहरू मरे, जनधनको क्षति भयो। 2045 सालमा उदयपुर केन्द्रबिन्दु बनाएर गएको भूकम्पले धरानलाई धेरै मानिसहरू चाहिँ त्यति बेला पनि 500-700 जना व्यक्तिहरूले चाहिँ मृत्युवरण गर्नु पर्यो। 2072 सालको भूकम्पको कुरा गर्दा हजारौँ मानिसहरूले पनि मृत्युवरण गर्नु पर्यो। नेपालीको शरीरमा लागेको माटो टकटकिन नपाउँदै भारतले गरेको नाकाबन्दीको समेत नेपालीले सामना गर्नु पर्यो। हामी पटक पटक भूकम्पले हामीलाई झस्काइरहेको छ। कतै नेपाल भूकम्पको इपिसेन्टर त होइन भन्ने समेत नेपालीहरूमा डर पैदा गराएको छ। तर यो डर हामीले कसरी यसको मुकाबला गर्न सक्छौँ? भूकम्पले मानिसलाई मार्ने होइन, हामीले बनाएका भौतिक संरचना, हामीसँग भएका भौतिक संरचनाहरू ढल्दाखेरि मानिसको मृत्युवरण हुने हो भनेर भूगर्भविदहरूले बताइरहँदाखेरि हामीसँग कस्ता कस्ता संरचनाहरू हामीले निर्माण गऱ्यौँ र हिजो मल्लकालीन पालादेखि राणाकालीन पालादेखि नै बनेर आएका कैयन संरचनाहरू छन् जसले धेरै पटकको भूकम्प पनि थेगेका छन्। उनीहरू अहिलेसम्म जस्ताको तस्तै अवस्थामा पनि रहेका छन्। कहीँ कतै हामी निर्माणमा राम्रोसँग काम नगर्दाखेरि, जस्तो भवन आचार संहितालाई पालना नगर्दाखेरि पनि हामी कोही समस्यामा त परेका होइनौँ। यद्यपि जाजरकोट र पश्चिम रुकुममा यो कुरा लागू नहुन सक्छ। नयाँ बनेका संरचनाहरू पनि भूकम्प प्रतिरोधी छन्, भूकम्प प्रतिरोधी मैत्री बनेका छन् त। आज यिनै पेरिफेरीमा कुरा गर्छौँ र प्रत्यक्ष रूपमा जाजरकोट र पश्चिम रुकुमका जनताको पीडालाई सुनेर भर्खरै मात्र फर्किनु भएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला आज मेरा अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्ते। जाजरकोट पुग्नुभयो, पश्चिम रुकुम पुग्नुभयो, त्यहाँको स्थलगत अवस्थालाई हेर्दाखेरि चाहिँ के लिएर फर्किनुभयो काठमाडौँ? वास्तवमा 17 गते राति जुन विनाशकारी अत्यन्त हानिकारक भूकम्प आयो, भूकम्पले निकै ठुलो जनधनको क्षति पनि पुर्यायो। यस विषयमा हामी सबै जानकार छँदैछौँ। भूकम्प आउन बित्तिकै राति नै यो भूकम्पबाट भएको क्षतिको विवरण लिने, क्षतिको बारेमा चाहिँ रिपोर्ट लिने र अब भूकम्पमा परेका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई कसरी उद्धार गर्ने र उपचारको व्यवस्था कसरी मिलाउने भन्नेमा सरकार 18 गते बिहानको रातिदेखि नै त्यसमा सक्रिय भयो। सम्माननीय प्रधानमन्त्रीज्यूले हामी सम्बन्धित मन्त्रीहरूलाई आफैले फोन गरेर त्यसका निम्ति तयारी गर्न, सूचना लिन र तयारी गर्न पनि निर्देशन दिनुभयो र जसको कारणले बिहानै प्रधानमन्त्रीज्यूको नेतृत्वमा एउटा टोली, डाक्टर र औषधि सहितको टोली भूकम्प प्रभावित क्षेत्रमा जाने सम्भव भयो। 6:30 बजे नै 6:30 बजेसम्म सबै व्यवस्था गरेर उहाँ चाहिँ त्यसतर्फ जानुभयो। र पहिलो हाम्रो ध्यान भनेको भूकम्पबाट प्रभावितहरू, पीडितहरू, भूकम्पमा परेकाहरूलाई उद्धार गर्नु नै थियो। एक दिनमै हामीले चाहिँ त्यो उद्धारको काम एकदम व्यवस्थित रूपमा सम्पन्न पनि गऱ्यौँ र जति घाइतेहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ
मूलत हामीले उपचारको केन्द्र नेपालगञ्जलाई बनाएका थियौँ। नेपालगञ्जको भेरी हस्पिटल, नेपालगञ्ज भेरी हस्पिटल, सुर्खेत कर्णाली प्रदेश हस्पिटल, जिल्लाका हस्पिटलहरू सबै ठाउँमा बिरामीहरूलाई चाहिँ उपचारका निम्ति पुर्याउने काम भइसकेको थियो। र एउटा सन्तोष गर्ने ठाउँ के हो भने उद्धार नपाएर मान्छेको ज्यान गयो, उपचार नपाएर मान्छेको ज्यान गयो भन्ने स्थिति हामीले हुन दिएनौँ। र सडकहरू पनि राति नै हामीले 1 बजेदेखि नै त्यसका निम्ति प्रयत्न गऱ्यौँ। 3 बजेदेखि हाम्रा चाहिँ मेसिनहरू उपकरणहरू सडक खुलाउनका निम्ति मुभ भए र दिनभरिमा हामीले सबै सडकहरू भेरी कोरिडोर अथवा चाहिँ मध्य पहाडी, राप्ती राजमार्ग, यता चाहिँ यो जाजरकोट पाँचकटिया लगायतका सडकहरू पनि हामीले खुलायौँ। यो तदारुकता चाहिँ अब एउटा जनताको निम्ति पनि एउटा सन्तोष हुने ठाउँ भयो। अब हामीले उद्धार र उपचारलाई व्यवस्थित गरिसकेपछि, यद्यपि कतिपय घाइतेहरू अहिले पनि उपचार गराइरहनु भएको छ। म हिजै पनि नेपालगञ्ज भेरी हस्पिटलमा पुगेर त्यहाँका चाहिँ घाइते बिरामीहरू उपचार जो हुनुहुन्छ त्यहाँको चाहिँ अस्पतालका अध्यक्ष, त्यहाँका डाक्टरहरू, प्रमुख जिल्ला अधिकारी सहितसँग मैले छलफल पनि गरेँ। उपचार राम्रै पनि भएको छ। अझ त्यसलाई चाहिँ व्यवस्थित गर्नका निम्ति र त्यहाँ उपचार हुन नसक्ने व्यक्तिहरूलाई चाहिँ काठमाडौँ रिफर गर्नका निम्ति पनि त्यहाँ भनियो र 2 जना बिरामीहरू हिजै काठमाडौँ ल्याउने काम भइसकेको छ। यसरी उपचारमा हामी केन्द्रित भयौँ। अब उद्धार र उपचारको कामपछि गर्नुपर्ने राहत व्यवस्थापन हो। हामी 19 गते बिहानै फेरि प्रधानमन्त्रीज्यूको नेतृत्वमा हाम्रो टिम चाहिँ त्यता गयो। म आफै पनि 4 दिनसम्म चाहिँ अब भूकम्पबाट सबैभन्दा बढी प्रभावित गरेको भूकम्पको एपिसेन्टर नै रहेको जाजरकोट, त्यसपछि प्रभावित गरेको पश्चिम रुकुम र अनि सल्यान। अब सल्यानको नाम चाहिँ धेरै आउँदैन। सल्यानमा 3 जना व्यक्तिहरूको रुकुममा चाहिँ ज्यान गएको छ। तर अब भौतिक क्षति सल्यानमै चाहिँ अरू मानवीय क्षति नभए पनि धेरै भौतिक क्षति पनि भएको छ। तीनै जिल्लामा म चाहिँ पटक 4 दिनमा एक जिल्लामा 2-3 पटक पुगेर त्यहाँको स्थितिको बारेमा मैले अध्ययन गर्ने, अनुगमन गर्ने, त्यहाँका चाहिँ जिल्ला विपद व्यवस्थापन समितिका बैठकहरूमा सहभागी हुने। 3वटै जिल्लाको सल्यानमा त हामीले जहाँ चाहिँ भूकम्प प्रभावित मुख्य केन्द्र हो दारमा गाउँपालिकाको वडा नम्बर 5 को वडा कार्यालयमै विपद व्यवस्थापन जिल्ला समितिको बैठक पनि हामीले गऱ्यौँ। त्यहाँ चाहिँ पछिल्लो समयमा अब सबैभन्दा पहिले त त्यहाँको मान्छेहरूको पीडा अत्यन्त कारुणिक छ। वास्तवमा चाहिँ त्यहाँका कच्ची घरहरू जो भूकम्पको एक धक्काले नै भत्किए, अझ जो नदी किनार भेरी नदी किनारमा वारिपारी बस्नेहरू का घरहरू अलि बढी भत्किएका छन्, कच्ची घरहरू। त्यहाँको चाहिँ बनोट कस्तो छ, घरको बनोट पनि कस्तो भयो भने वास्तवमा चाहिँ अलि गोल त्यो चाहिँ ढुङ्गाहरू हैन, लोहराहरू र बलौटे माटो नदीमा पाउने ढुङ्गाहरू, त्यो गोला गोला ढुङ्गाहरू भनेको तर माटोको गाह्रो। अनि माटो पनि कस्तो भने बलौटे माटो। त्यसकारण त्यो बलौटे माटो र त्यो नदीका चाहिँ लोहराहरूले बनाएका वालहरू स्वाभाविक रूपमा चाहिँ निकै कमजोर हुन्छन् र त्यसले चाहिँ पुरै एकदम चाहिँ त्यो घरहरू पूर्ण रूपमा चाहिँ क्षतिग्रस्त भए र जसले परिवार नै सखा बन्ने स्थिति। एउटै टोल चाहिँ सम्पूर्ण एउटै टोलका सबै घरहरू पुरै क्षतिग्रस्त भएर धेरै मान्छेहरू जस्तो नलगाटको चाहिँ 13 जना मान्छेहरू लाइन लगाएर संस्कार गर्नुपर्ने अवस्था। यो स्थिति त्यहाँको उपमेयर समेतलाई चाहिँ गुमाउनु परेको अवस्था। त्यसले गर्दा एउटा चाहिँ त्यो जाजरको रुकुम सल्यानको जो भूकम्प प्रभावित क्षेत्र हो अत्यन्त दुर्गम पनि हो, अत्यन्त चाहिँ एउटा चाहिँ पछाडि परेको क्षेत्र पनि हो हैन, अभाव पनि छ, गरिबी छ, भोकमरी झाडा पखालाले सबै सताउने ठाउँमा अहिले फेरि अर्को महाविपत्ति भूकम्पको विपत्ति त्यहाँ एक किसिमको चाहिँ असाध्यै धेरै चाहिँ पीडा, अत्यन्त धेरै चाहिँ उद्धारका लागि त्यति धेरै समस्या भएन किनभने सरकारले सक्रियता देखायो, उद्धार समयमा भयो र उद्धार नपाएर मान्छे मर्यो भन्ने चाहिँ समाचार, अशुभ समाचार सुन्न परेन भन्ने कुरा गर्दै गर्दा कतिपयले के भन्यो भने जस्तो द्वन्द्वकालीन समयमा नाइट भिजन दौडिन्थे हैन, राति तर त्यो बेला पनि राति नै नाइट भिजन किन परिचालन गर्न सकिएन भन्ने एउटा प्रश्न रह्यो जनताको चाहिँ थियो। यहाँले स्पष्ट पार्नु होला। अर्को कुरा, उद्धार सक्रियताका साथ गरेको सरकारले राहत वितरणमा चाहिँ किन जनतालाई प्रताडित बनायो? राहत त धेरै गइरहेछन्, केन्द्रबाटै धेरै गइरहेछ, बाहिरबाट सहयोग आइरहेछ, चीनबाट लगायतका देशहरूबाट।
अहिलेसम्म तपाईँलाई म एउटा जानकारी गरौँ। आज बिहान मात्रै हाम्रो एउटा टोली छ बारेकोटको एपिसेन्टरमा, रामी डाँडा र शिर्पा चौरका नागरिकले हामीसँगै कुरा गरेका छन्। एउटा त्रिपाल मात्र पाएका छन्, खाद्यान्न घर भत्किसकेका छ, त्यो घरले चाहिँ खाद्यान्न चेपिसक्यो, त्यहाँबाट निकालेर खान सक्ने स्थिति पनि छैन भन्दा उनीहरू भोकभोकै छन्। यो स्थिति किन सिर्जना? अब राहत स्वाभाविक रूपमा उद्धार र उपचार त पहिलो काम थियो नै। त्यसपछि राहत नै मुख्य एउटा टार्गेट हुनुपर्ने स्थिति हो। हामीले राहतलाई व्यवस्थित बनाउनका निम्ति, जस्तो अब कतिपय मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरू, भारत, चीनले पनि हामीलाई ठुलो सहयोग गरेको स्थिति छ। अन्य कतिपय दात्री निकायहरूले पनि सहयोग गरेका छन्। सरकारले आफैले आफ्नो स्टोरमा भएको आफैले जुटाउन सक्ने राहत सामग्रीहरू तीव्र रूपमा पठाइरहेको छ र हेलिकप्टर र जहाजहरू हामीले मोबिलाइज गरिरहेका छौँ। सतह सडकबाट पनि ट्रकहरू, गाडीहरू परिचालन गरेर राहतहरू पुर्याउने काम भइरहेको छ। विभिन्न संस्थाले गरेका सहयोगहरूलाई पनि हामीले त्यो प्रभावित क्षेत्रमा पुर्याउने कामलाई व्यवस्थित गरेका छौँ। पुग्ने कुरामा राख्ने काम स्टोर चाहिँ भइरहेछ। पुग्ने कुरामा चाहिँ त्यति समस्या देखिँदैन। त्यसमा अलिकति चाहिँ गुनासो के आएको छ भने अब जाजरकोट चाहिँ इपी सेन्टर पनि भएकोले अलि बढी केन्द्रित जाजरकोटमा भयो सामग्री। पश्चिम रुकुममा पनि त्यस्तै क्षति छ। अब मानवीय क्षति कम भए पनि सल्यानमा पनि भौतिक क्षति अत्यन्त ठुलो छ। त्यसैले त्यो अलिक समानुपातिक तरिकाले सबै ठाउँमा पुग्न सकेन कि भन्ने गुनासो छ। म आफू त्यहाँ रहँदाखेरि त्यो कुरालाई पनि मैले चाहिँ सम्बन्धित निकायहरूलाई, सरकारी निकायहरूलाई त्यो ढङ्गको चाहिँ सुझाव र निर्देशन पनि दिएर आएको छु। र अर्को एउटा कुरा के छ भने यो बिचमा केही समन्वयको पनि अलिअलि अभाव देखिन्छ। जस्तो चाहिँ कतिपय ठाउँमा त समवेदनाहीन राजनीति भइरहेछ भनेर हामी सुन्दैछौँ। त्यस्तो पनि कतिपय ठाउँमा भएको होला, त्यो पनि गुनासो छ। त्यो पार्टी हामीले चाहिँ चिच्याइरहेको छ त्यहाँ लालाबाला आफन्त गुमाउनुको पीडा। अस्ति बिहान चाहिँ जाजरकोटमा जो जिल्ला विपद व्यवस्थापन समितिको बैठक थियो, त्यहाँ पनि निकै धेरै गुनासोहरू आए। त्यसमा पनि अलिकति पोलिटिकल कुराहरू, पोलिटिकल गन्ध आउने खालका कुराहरू, अब पालिकाकै प्रमुख र वडा अध्यक्षहरूको कतिपय ठाउँमा समन्वय नभएको कुराहरू र यता चाहिँ प्रशासन र स्थानीय तहको बिचमा, जनप्रतिनिधिको बिचमा, या चाहिँ राहत लिएर जाने र राहत बुझ्नेको बिचमा केही अप्ठ्याराहरू, होइन, यो केही कम्युनिकेसन, केही समन्वय, केही सहकार्यमा अलिकति केही समस्या छन्। तर पनि त्यो सामग्रीहरू पुरै जिल्लामै थुप्रिएको नपुगेको भन्ने होइन, आम रूपमा चाहिँ त्यो पीडितहरूसम्म पुगेको पनि छ। अलि त्यसलाई व्यवस्थित गर्न सकिएको छैन। हामीले भन्यौँ फेरि एकद्वार प्रणालीबाट नजाने बित्तिकै फेरि अर्को भद्रगोल हुन्छ। 72 मा हामीले एउटा त्यस्तो अनुभव पनि देखियो। कतिपय युट्युबका साथीहरू गएर चाहिँ त्यहाँ पैसा बाँड्दै गरेको भिडियो र त्यहाँ झगडा भएको पनि देखियो। हो, त्यस्तो छ। त्यसकारण चाहिँ अब यो आफ्नो तरिकाले बाँड्ने हो भने त त्यो धेरै अव्यवस्थित हुन्छ र पहिले जस्तै के हुन सक्छ भने कतिपय ठाउँ सजिलो ठाउँहरूमा अलि सबैको ध्यान पुग्ने ठाउँमा चाहिँ राहत सामग्री थुप्रिने र कतिपय दुर्गम, अलि विकट, अलि सजिलरी जान नसकिने ठाउँहरूमा चाहिँ राहत सामग्री नपुग्ने हुन सक्छ। त्यसकारण हामीले एकद्वार प्रणाली भनेका हौँ र यसलाई स्ट्रिक्टली लागू गर्नुपर्छ, लागू गरिएको पनि छ। मन्त्रीज्यू, आज बिहान अर्को कुरा के आयो भने जाजरकोट खलङ्गामा पनि भाडामा बस्ने नागरिकहरूले राहत पाएनन्, होइन? त्यहाँ भएका मानिसहरूलाई, स्थानीयहरूले त जुन राहत पाइरहेछन्, भाडामा बस्ने नागरिकहरूलाई राहत मिलेन भनेर एउटा सुत्केरी आमाको स्टोरी म बिहान पढ्दै थिएँ। यो किन व्यवस्थापन हुन सक्छ? अब त्यसमा पनि अब अस्तिको चाहिँ त्यो व्यवस्थापन समिति, के अरे विपद व्यवस्थापन समितिको बैठकमा त्यो विषय पनि उठ्यो। जस्तो स्थानीयहरू, अब स्थानीय जनप्रतिनिधिले पनि चिन्ने भए, आफ्ना मतदाता हुन् भन्ने पनि पर्यो होला, अलि बढी चाहिँ उनीहरूलाई चाहिँ फोकस गर्ने। तर त्यहाँ भाडामा किन सदरमुकाममा त मान्छे चाहिँ विभिन्न कामका हिसाबले चाहिँ भाडामा बस्छन्, विद्यार्थीहरू नै हुन्छन्। त्यसकारण त्यता अलि बढी ध्यान गएन कि भन्ने कुरा पनि आयो। त्यसकारण चाहिँ त्यो बैठकमै माननीय ऊर्जा मन्त्री, म आफै थियौँ। हामीले स्ट्रिक्टली चाहिँ त्यहाँ चाहिँ निर्देशन पनि दिएका छौँ र भाडामा बस्ने, बाहिरबाट आएको अथवा चाहिँ कुनै काम विशेषले त्यति बेलै आएको, होटलमै बस्ने जुनसुकै मान्छेलाई पनि हामीले चाहिँ अहिले उद्धार गर्ने, उपचार गर्ने, राहत दिने र उनीहरूलाई चाहिँ सुरक्षित गर्ने कुरामै केन्द्रित गर्नुपर्छ भनेका छौँ। त्यता पनि हाम्रो ध्यान गएको छ। सरकारले यी गुनासाहरू जस्तो चाहिँ भाडामा बस्नेलाई चाहिँ राहत नपुग्ने कुरा, दुर्गममा राहत नपुग्ने कुरा, अथवा चाहिँ कतिपय समन्वयका कारणले राहत नपुग्ने कुरा, स्टोरमा चाहिँ राहत धेरै हुने तर चाहिँ लक्षित ठाउँहरूमा कम पुग्ने कुरा, यस्ता कुराहरूमा हाम्रो ध्यान पुगेको छ। अझ पछिल्लो समयमा अलिकति बढी यो खाद्यान्नको पनि कतिपय ठाउँमा अभाव छ। अब सुत्केरी
र बालबालिकाहरू अझै बढी समस्याग्रस्त छन्। म आफै पनि गएर त्यो गाउँमा चाहिँ उहाँहरूलाई भेटेर पनि आएँ। अहिले उनीहरू चाहिँ एउटा सुन्निन थालेको होइन, अलि बिरामी पर्न थालेको, कतिपय अब पहिलेदेखिका बिरामीहरू अझ बढी चाहिँ उनीहरू समस्याग्रस्त हुन थालेको, वृद्धहरू बालबालिकाहरूलाई चाहिँ धेरै चिसोले चाहिँ सताइरहेको, यस्ता विभिन्न समस्याहरू र थप अर्को एउटा मनोवैज्ञानिक समस्या होइन। मान्छेहरू अब एउटै घरका चाहिँ आफ्नै घरका चाहिँ 4 जनाको ज्यान गएको छ, आफू बाँचेको छ। अब ऊ त एकदम उसको मनस्थिति त ठिक ठाउँमा छैन। परिवारै सखाप भएका एकजना मलेसियाबाट त्यहाँ पुग्दै गरेका व्यक्तिको कथा हामीले हो नि। त्यस्तै गरी अब त्यो एकजना व्यक्ति त मैले हिजो पनि भेटेँ, परिवारहरूको चाहिँ ज्यान गयो। उहाँ चाहिँ त्यहाँ परिवारलाई चाहिँ संस्कार गर्न जाँदै हुनुहुन्छ, बिचमा आएको फेरि अस्ति आएको भूकम्प जुन हो पराकम्पन हो, त्यसले चाहिँ घाइते भएर फेरि चाहिँ हस्पिटल आउनुपर्ने अवस्था भयो। यस्ता विभिन्न दर्दनाक, बडा पीडादायक, बडा कहाली लाग्दा चाहिँ अवस्थाहरू छन्। अब यस्ता ठुल्ठुला दुर्घटनाहरूमा, यस्ता चाहिँ ठुल्ठुला डिजास्टरहरूमा यस्तो हुन्छ पनि, तर हामीले जति सक्यो त्यति चाहिँ त्यसलाई सम्हाल्ने र राहतलाई व्यवस्थित गर्ने कुरा, सबै कहाँ राहत पुग्ने कुरा, चिसोको समयमा चाहिँ अलिकति टेन्ट, तिरपालहरू, न्यानो कपडाहरू, अलि बढी बालबालिकाहरूका निम्ति अझ चाहिँ लगाउने न्यानो कपडाहरूमा हामी फोकस गर्नुपर्छ, गरेका पनि छौँ। औषधिमूलक कुरा अथवा चाहिँ एक किसिमले मनोपरामर्श गर्नुपर्ने कुराहरू, यी सबै कुरा मानिसका त गणना भए होइन, यति मरे उति मरे, यति संरचना क्षति भयो हामीले भन्यौँ। त्यहाँ त पशु चौपाया पनि त्यत्तिकै मात्रामा मरेका छन्। तिनीहरू कुहिएर दुर्गन्धित हुँदैछ होइन त्यो ठाउँ अहिले। त्यसको गन्धले विभिन्न रोगको सङ्क्रमणको पनि उत्तिकै जोखिम छ। यो कुरामा चाहिँ जस्तो तपाईँ त अहिले बहालवाला मन्त्री हुनुहुन्छ होइन, बहालवाला मन्त्रीले काठमाडौँबाट फोनै गर्दा पनि, जिल्ला प्रशासन कार्यालयलाई फोन गर्दा, त्यहाँका स्थानीय पालिकाहरूलाई फोन गर्दा पनि सबै जनताले समानुपातिक ढङ्गले राहत पाउनु पर्नेमा त्यहाँका जनप्रतिनिधिको र कर्मचारी संयन्त्रको अटेरीले यस्तो कामहरू भइरहेछ, वा चाहिँ एकमुखले हुन्छ भन्दै पछि चाहिँ काम नगर्ने प्रवृत्तिले यस्तो भइरहेछ। ठ्याक्कै भन्दा ढाँटी एकदम खुल्यो। एउटा कुरा के हो भने अब यसमा विभिन्न कारणहरू छन्। यो त फोन गर्दा मात्रै भएन, म त आफै प्रत्यक्ष 4 दिन बस्नुभयो विपद व्यवस्थापन समिति ठाउँमा गएर भन्नु पनि भयो, तर हामी चाहिँ गुनासो प्रसारण गर्दैछौँ टेलिभिजनमा। होइन, गुनासाहरू पनि छन्। फेरि गुनासो रहित यस्ता कुरामा 100% गुनासो रहित। अर्को कुरा यसैमा भनिदिनुहोस् मलाई, आज के अरे जाजरकोट पठाएको 2-3 ट्रक त कति सुर्खेतबाट हाइज्याक भएर पश्चिम रुकुम गएर जनार्दन शर्माकै संयोजकत्वमा भन्ने समाचार आइरहेको छ। त्यस्तो त मलाई जानकारी मेन स्ट्रिमकै मिडियामा एउटा गुनासो के आछ भने सबैको ध्यान अलि बढी जाजरकोट केन्द्रित भयो, पश्चिम रुकुम र सल्यानमा अलि राहत कम पुग्यो कि भन्ने खालका गुनासाहरू रुकुम र सल्यानतिर छ। यी विभिन्न गुनासाहरूलाई हामीले सुन्नुपर्छ, सुनेका पनि छौँ। वास्तवमा चाहिँ अहिले यो चिसोमा एउटा जनप्रतिनिधिको, बहालवाला मन्त्रीको निर्देशन सही रूपमा कार्यान्वयन भयो भने त धेरै त गर्नै पर्दैन। नै निर्देशन पालन प्रधानमन्त्री जानुभयो, हुँदा राष्ट्रपति पुग्नुभयो। हेर्नु न, भयभरको सबै संयन्त्र अब राष्ट्रपति आवश्यक थियो कि थिएन त्यहाँ जान, त्यति भन्ने पनि प्रश्न आउँछ। राष्ट्रपति, सामान्य राष्ट्रपति एउटा सहानुभूतिको निम्ति यति ठुलो घटना हुँदा पनि देशको मुख्य अभिभावक नै त्यो ठाउँमा पुगेन भन्ने पनि हुन्छ भन्ने हिसाबले त्यो धेरै समय चाहिँ त्यहाँ बस्नु पनि भएन। उहाँले एउटा सहानुभूति भएर आउनुभयो, त्यो पनि ठिक छ। प्रधानमन्त्री तत्काल जानुभयो, उद्धारमा चाहिँ निकै ठुलो रह्यो। प्रधानमन्त्री जानुभयो, उपप्रधानमन्त्री जानुभयो, गृहमन्त्री जानुभयो, रक्षामन्त्री जानुभयो। अब तपाईँको ठिक छ, भौतिक पूर्वाधार क्षेत्र हेर्ने तपाईँ त आवश्यकै त्यो सम्बन्धित मन्त्रीहरू त्यहाँ चाहिँ फेरि सबैजना लाइन लागेर गएको पनि छैन। अब अलिकति बढी तपाईहरुलाई सत्कार गर्नलाई प्रतिनिधिहरुलाई कति टाइम म्यानेज गर्न गाह्रो हुन्छ। जिल्लालाई व्यवस्थापन गर्नका निम्ति, उद्धारका निम्ति नेपाली सेना बढी मोबिलाइज गर्नुपर्ने, नेपाली सेनाका साधनहरू प्रयोग गर्नुपर्ने भएर अब प्रधानमन्त्रीज्यू अहिले रक्षा मन्त्रीज्यू त्यही हुनुहुन्छ अहिले पनि। त्यस्तै गरी चाहिँ अब गृहको आफ्नो चाहिँ यो चाहिँ अब डिजास्टर क्षेत्र हेर्नुपर्ने, उहाँ त्यहाँ पुग्नु स्वाभाविक हो। अनि त्यसपछि अब भौतिक क्षेत्र हेर्नुपर्ने, मेरो आफ्नो क्षेत्र पनि त्यो भएको, ऊर्जा मन्त्रीको आफ्नै निर्वाचन क्षेत्र भएको हैन, मेरो आफ्नो निर्वाचन क्षेत्र भएको, स्वास्थ्य मन्त्री स्वास्थ्य, यतिजना चाहिँ विषयले तानेर हामी त्यहाँ गएका हौँ। एकदम चाहिँ पहिले जस्तो लाइन लागेर त्यहाँ गएर राहत वितरण गरेर फोटो खिच्ने काम चाहिँ गर्नलाई मन्त्रीहरू गएका छैनन्। हामी पनि कुनै व्यक्तिलाई चाहिँ राहत दिएर चाहिँ फोटो खिचाएर चाहिँ प्रचार गर्ने कुरामा लागेनौँ। त्यहाँको वस्तुस्थिति के हो त्यो बुझ्ने र त्यहाँ चाहिँ कम्युनिकेसन नभएको कुरामा, कतिपय चाहिँ समन्वय नभएको कुरामा, कतिपय चाहिँ अलिकति गुनासा आउने कुरामा त्यसलाई समाधान गर्नलाई विपद व्यवस्थापन समितिहरूमै हामीले निर्देशन दिएका छौँ। त्यसपछि धेरै हदसम्म चाहिँ व्यवस्थित पनि हुँदै आएको छ।
र जस्तो पशु चौपायाहरूको कुरा पहिले सुरुमा त्यता ध्यान गएन, खाद्यान्नै धेरै क्षति भएको छ होइन, खाद्यान्नको कुरा छ, ऊ चाहिँ वर्षभरि खाने खाद्यान्न सकिएको छ, कृषि बाली चाहिँ क्षति भएको छ। यी तमाम कुराहरूमा अब चाहिँ ध्यान दिनुपर्छ। तपाईँले भने जस्तै अहिले चाहिँ सबैभन्दा एउटा चाहिँ खतरा के देखिएको छ भने भूकम्पमा मारिएका चौपायाहरू को कारणले चाहिँ अलि महामारी आउन सक्ने होइन। अर्कोतिर चाहिँ यो खाद्य सामग्रीहरू चाहिँ विभिन्न ढङ्गले चाहिँ पुगेको छ, त्यसको गुणस्तर चेक नगरेर चाहिँ त्यो खाँदाखेरि त्यसले चाहिँ कतै चाहिँ नयाँ रोगहरू ल्याउँछ कि भन्ने एउटा, चिसोको कारणले मान्छे बिरामी भएर फेरि अर्को एउटा समस्या आउँछ कि, अब यी कुराहरूमा चाहिँ हामी अलि बढी ध्यान दिनुपर्नेछ। त्यो कुरा पनि हामीले त्यहाँ भनेरै आएका छौँ। यसमा आउँछौँ हामी। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। स्पेस संवादमा छोटो विश्राम लिन्छौँ र विश्रामपछि थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। दर्शकवृन्द, हामी जाजरकोट र पश्चिम रुकुम केन्द्रित भएर र त्यहाँ गएको भूकम्पबाट प्रताडितहरूलाई कसरी राहतको व्यवस्थापन भइरहेको छ र पुनर्निर्माणको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ भन्ने विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसँग कुराकानी गरिरहेका छौँ। र विशेष गरी त्यहाँ भएको क्षतिको विवरण सङ्कलन भइरहेको छ। हजारौँ घरहरू नष्ट भएका छन्, पशु चौपाया मरेका छन्, त्यसको दुर्गन्धले कतै सङ्क्रामक रोगहरू फैलिन्छ कि भन्ने खतरा अर्कोतर्फ छ भने मेन भनेको चिसो बढ्दैछ र यसको पुनर्निर्माण कसरी हुन्छ भन्ने प्रक्रियामा केन्द्रित भएर हामी कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। अब अर्को कुरा नि, जस्तो क्षतिको अवस्था हेर्दाखेरि चाहिँ धेरै भौतिक क्षति भएको छ, संरचनाहरू तहस नहस भएका छन्, भएका पनि बस्न योग्य छैनन् कतिपय संरचनाहरू, डरले मान्छे बस्नु परेको छ। अहिले नागरिकहरू त्रिपाल टाँगेर बाहिर बसिरहेका छन्, चिसो सँगसँगै छ। यो प्रक्रियालाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ? कहिलेसम्म अब पुनर्निर्माणको कुरा हुन्छ? क्षतिको विवरण सङ्कलन के कति भयो, कति जति घरहरू भत्किए, कति तत्काल बनाउनु पर्ने अवस्था के छ, कसरी काम हुन्छ? अब यसमा चाहिँ विभिन्न स्टेपहरू छन्। भूकम्प गइसकेपछि हामीले चाहिँ त्यसको चाहिँ कामको प्रायोरिटी तत्काल गर्नुपर्ने, त्यसपछि लगत्तै गर्नुपर्ने र अलि भविष्यसम्म दीर्घकालीन रूपमा गर्नुपर्ने कामहरूको हामीले एउटा खालको चाहिँ स्टेपिङ पनि गरेका छौँ। जस्तो हामीले तुरुन्तै क्याबिनेटको बैठक गऱ्यौँ, आकस्मिक बैठक भयो, विशेष बैठक भयो। त्यो विशेष बैठकले घाइतेहरूलाई निःशुल्क उपचार गर्ने, राहत तत्काल सम्बन्धित ठाउँमा पुर्याउने र कहीँ कतै उद्धार गर्न बाँकी छ भने उद्धार गर्ने जस्ता कुरामा केन्द्रित भएर हामीले केही निर्णयहरू गऱ्यौँ। र त्यही क्याबिनेटमा हामीले केही नीतिगत निर्णयहरू पनि गरेका छौँ अलि भोलिसम्मलाई, भविष्यसम्मलाई गर्नुपर्ने कामका सम्बन्धमा। त्यसकारण चाहिँ उद्धार र उपचारको काम पहिलो स्टेप थियो, त्यसलाई हामीले व्यवस्थित गऱ्यौँ। राहत यो दोस्रो स्टेप हो र यो अब सुरुदेखि नै गर्नुपर्ने हो राहतको व्यवस्थापन। अहिले चाहिँ राहतमा केन्द्रित छौँ हामी, राहत र अस्थायी व्यवस्थापन। किनकि अब राहत मात्रै, खानेकुरा मात्रै, लाउने कुरा मात्रै दिएर त भएन, उता बस्न पनि पर्यो। किन हजारौँ घरहरू पूर्ण रूपमा क्षति भएका छन्, हजारौँ बस्न लायक छैनन् होइन। जस्तो चाहिँ घर उभिरहेको छ होइन, तर चाहिँ त्यसको चाहिँ जग भाँसिएको छ, भित्तो फुटेको छ होइन, त्यहाँ अब बस्न सकिँदैन। फेरि भूकम्पका चाहिँ पराकम्पन धक्काहरू आइरहेकै छन्। अस्ति पनि चाहिँ जुन धक्का आयो त्यसले पनि केही घरहरू भत्काए, केही व्यक्तिहरू घाइते भए। त्यसकारण चाहिँ त्यो खतरा छ। कस्तोसम्म अवस्था बन्यो भने अब यो चाहिँ भूकम्प आउने सम्भावना छ, त्यो जोखिम छ भन्ने जो अलि बढी प्रचार भयो, त्यसले गर्दा चाहिँ नचर्किएका घरमा पनि मान्छे बस्न छोडे। किनभने अहिले त संयोगले बचियो, भोलि चाहिँ फेरि भूकम्प आउँदा त हामी मर्न सक्छौँ भनेर ऊ चाहिँ अब कच्ची घरहरू जो भूकम्प प्रतिरोधी छैनन् त्यस्ता घरका मान्छेहरू चाहिँ बाहिर बस्ने स्थिति बन्यो। त्यो एउटा कहाँले लाग्दो कहाँले लाग्दो अवस्था। छिमेकीको घर भत्किरहेछ, त्यो घर पनि भत्किन सक्छ। पल्लो घर चाहिँ भत्किएर चाहिँ मान्छे त्यहीँनिर ऊ चाहिँ घरभित्र मरेको छ अनि आफ्नो घर बाल बचेको छ। अब त्यहाँ बस्दा त मरिन्छ भन्ने पनि त छ, भूकम्प आउन बित्तिकै त्रास छ, डर छ। त्यसकारण चाहिँ अब यो हामीले चाहिँ राहत र अस्थायी व्यवस्थापन, त्यही भएर अस्थायी व्यवस्थापन एकदम जाडो हुन्छ जाजरकोटमा, हुन्छ नै स्वाभाविक रूपमा हुन्छ। र त्यसकारण चाहिँ चिसोलाई मध्यनजर गरेर अथवा चाहिँ मान्छेलाई अहिले राहत पुर्याउने र अस्थायी व्यवस्थापन गर्ने, अस्थायी बसोबासको व्यवस्थापन गर्ने।
अस्थायी रूपमा ऊ चाहिँ 2-4 महिना 1 वर्ष कति हो त्यो बस्ने व्यवस्था गर्नु अहिलेको पहिलो प्राथमिकता सरकारको निम्ति अथवा हाम्रो निम्ति छ। आज नै क्याबिनेटको बैठक पनि छ, क्याबिनेटमा त्यसमै हामी केन्द्रित भएर छलफल पनि गर्छौँ। अब भोलिका निम्ति गर्ने भनेको सबभन्दा चाहिँ यो के अरे दीर्घकालीन काम भनेको पुनर्निर्माण र पुनर्स्थापनाको कुरा हो होइन। अहिलेका निम्ति चाहिँ हामी राहतलाई व्यवस्थित गर्ने, सबै पीडितसम्म चाहिँ राहत पुग्ने है, टेन्ट पुग्नु पर्यो, चाहिँ त्रिपाल पुग्नु पर्यो, खाद्यान्न पुग्नु पर्यो, औषधि मूल्य पुग्नु पर्यो, त्यसमा लत्ता कपडाहरू पुग्नु पर्यो, जे हो अहिले पुर्याउनु पर्ने कुरा पुर्याउने र उनीहरूलाई चाहिँ केही दिनभित्र चाहिँ एउटा अस्थायी रूपमा चाहिँ सेटलमेन्ट गर्ने। एउटा कुरा बताइदिनुहोस् भन्दैछु, तपाईँ त भोलि यो पदमा हुनुहोला नहुनुहोला, यो राजकीय पदहरू हुन् होइन, तपाईँ चाहिँ भोलि यो पदमा नहुँदै गर्दा पनि तपाईँको कार्ययोजना कस्तो हुन्छ, कसरी चाहिँ तपाईँले गरेको काम, तपाईँले श्री गणेश गरिदिएको काम, पुनर्निर्माणको काममा चाहिँ तपाईँको तल्लीनता, तपाईँको तदारुकता कस्तो हुन्छ, ठ्याक्कै आज जनतालाई बताइदिनुहोस्। कहिलेसम्म त्यहाँका पीडितले, जाजरकोटका, सल्यानका, पश्चिम रुकुमका पीडितले आवास पाउँछन्? आज हामी यहाँ गफ गर्दै गर्दा अब हामीले नीतिगत रूपमा केही सोच बनाइसकेका छौँ। जस्तो त्यसमा पनि हाम्रा चाहिँ 2 खालका चाहिँ योजना हुन्छन्, कार्यक्रम हुन्छन्। जस्तो अहिले पूर्ण रूपमा क्षति भएका घरहरूको ठाउँमा अर्को नयाँ घर बनाउनै पर्छ, पुनर्निर्माण गर्नको अर्को विकल्प छैन हो। यसरी पुनर्निर्माण गर्नुपर्ने एउटा र चर्किएर बस्न अयोग्य भएका घरहरूलाई मर्मत सम्मार गरेर बस्न योग्य बनाउने, प्राविधिक रूपमा पनि अब यहाँ बस्न जोखिम छैन भन्ने स्थिति बनाउने। अब यो यसका बारेमा चाहिँ यो एउटा विज्ञहरूको, प्राविधिकहरूको शहरी विकास मन्त्रालय अन्तर्गतको टोली, भवन विभाग अन्तर्गतको टोली पनि त्यहाँ चाहिँ गएर अध्ययनमा लागिसकेको छ। एउटा स्टेप भूकम्पबाट प्रभावित घरहरूको पुनर्निर्माण र मर्मतको पाटो हो। अर्को अब घर बनाउँदाखेरि कसरी बनाउने त, किनकि नेपाल भनेको एउटा जोखिमयुक्त ठाउँ त भयो नै, इपिसेन्टर जस्तै हैन, सबै हिसाबले पटक चाहिँ हामीले भूकम्पको धक्का महसुस गरेका छौँ, भूकम्पको हिसाबले, त्यसपछि आएर चाहिँ भाडी पहिरोको हिसाबले, अन्य विभिन्न चाहिँ हिसाबले हेऱ्यो भने हामी विपत्ति, विभिन्न चाहिँ प्राकृतिक विपत्तिहरूको सम्भावित ठाउँ भएकोले अब त्यो भविष्यसम्म हेरेर चाहिँ प्लान गर्नुको अर्को विकल्प छैन, त्यता सोच्नुपर्छ। अब हिजैदेखि घर बनाउँदाखेरि भूकम्प रहित घर बनाउन सकेको भए वा चाहिँ भाडीले नबगाउने सुरक्षित ठाउँमा घर बनाएको भए, किनकि भूकम्पले मान्छेलाई चाहिँ बिरामी बनाउने, भूकम्प आफैले मान्छे मार्ने होइन नि, भूकम्पले चाहिँ तपाईँको प्रतिरोधी संरचना नहुँदाखेरिको भूकम्पको चाहिँ धक्काले जुन भौतिक संरचना क्षति हुन्छन् त्यसबाट मानवीय क्षति हुने हो। त्यहाँ भूकम्प आउन बित्तिकै मान्छे मर्ने होइन, भूकम्प महामारी पनि होइन नि। त्यसकारण चाहिँ हामीले सोच्ने भनेको के हो भने अहिले भूकम्पबाट चाहिँ क्षतिग्रस्त भएका भवनहरू पनि भूकम्प प्रतिरोधी बनाउनु पर्यो पुनर्निर्माणका क्रममा। हामी त्यसका निम्ति चाहिँ अब अध्यादेशै ल्याउन पनि तयार छौँ। अध्यादेश ल्याएर विशेष व्यवस्था गरेर यो अहिलेको रेगुलर यो चाहिँ सार्वजनिक खरिद ऐनअनुसार चाहिँ यो विपदको बेलामा विपद व्यवस्थापनमा सम्भव छैन। त्यसकारण चाहिँ अब फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो युद्ध स्तरमा ती घरहरू पुनर्निर्माण मर्मत गर्नका लागि पनि हामीलाई विशेष कानुन कति समय लाग्न सक्छ हैन। अब यो त हामी क्याल्कुलेसन प्राविधिक रूपमा क्याल्कुलेसन हो काम। अब निर्णय त हामी आजै पनि गर्न सक्छौँ, नीतिगत निर्णय कस्तो खालको घर बनाउने भन्ने कुरा पनि त्यसमा चाहिँ अब एउटा कुरा भूकम्प प्रतिरोधी हुनु पर्यो मूलतः। त्यसमा अब हिजोको एउटा अनुभव घरहरू निर्माणका सन्दर्भमा के छ भने एउटै मोडल त एउटै बनाउला तर एउटै साइजका घरहरू बने के। अब 3 कोठे घर बन्यो, परिवार चाहिँ 10 जनाको या त संयुक्त परिवार टाइपको पनि छ नि, अनि 10 जना त त्यो 3 कोठे भवनमा त अड्दैन। अनि आफ्नो फेरि उही पुरानो चाहिँ जोखिमयुक्त घरमा मान्छे बस्ने, त्यो 3 कोठे घरमा चाहिँ बाख्रा राख्नुपर्ने, पाल्नुपर्ने हैन, बाख्रा खोर बनाउनु पर्ने स्थिति पनि भन्यो। त्यो कुरालाई पनि मध्यनजर गरेर हामीले अब चाहिँ घरहरूका निम्ति परिवार सङ्ख्या हेरेर सहयोग गर्ने र त्यो अनुसार स्थानीय साधन स्रोत प्रयोग गरेर उसले आफैले घर बनाउने, प्राविधिक रूपमा हामीले सहयोग गर्ने, आर्थिक रूपमा प्राविधिक रूपमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले सहयोग गर्ने, तर भवन चाहिँ उसको आवश्यकता अनुसार बनाउने मोडेलमा जाने कि भन्ने पनि हामी सोच्दैछौँ। कतिपय विद्यालय भवनहरू पुरा क्षतिग्रस्त छन्। अब विद्यालयहरूमा अझ संयोगले रातिको समय भयो, पढाइ नहुने बेला भयो,
र पढाइ भइरहेको बेलामा विद्यार्थीहरू चाहिँ 100औं विद्यार्थी एउटा कोठामा बसिरहेको बेलामा भूकम्प आएर त्यो चाहिँ विद्यालय भत्किँदाखेरि कति ठुलो क्षति हुन्थ्यो होला। त्यसकारण चाहिँ विद्यालय भवनहरूको संरचना पनि अथवा अरू चाहिँ सामुदायिक र सरकारी भवनहरूको संरचना र व्यक्तिगत संरचना पनि भूकम्प प्रतिरोधी र भूकम्पका कारणले फेरि पहिरो पनि जान्छ। पहिरो पनि नजाने खालका चाहिँ सुरक्षित ठाउँ अझै एकीकृत बस्तीका रूपमा चाहिँ कतिपय बस्तीहरू विकास गर्ने बाढी पहिरोले समेत क्षति नपुर्याउने स्थानहरूमा घर बनाउने ढङ्गले अब घर निर्माणका निम्ति नै पहिले एउटा अलि राम्रो कानुनी आचार संहिता बनाउन जरुरी छ। अर्को कुरा नि जस्तो 500 वर्षसम्म पश्चिममा त्यति धेरै ठुलो भूकम्प गएको छैन भूगर्भविदहरूले हामीसँग छलफलमा भन्नुभएको छ। दक्षिणी प्लेट र तिब्बतियन प्लेट जुन 500 वर्षसम्मको यिनीहरूको घर्षण छ तिनीहरूको चाहिँ एक आपसमा टक्राव हुने घर्षण छ त्यो शक्ति एकैचोटि उत्पन्न हुँदाखेरि ठुलो प्रलय पनि हुनसक्छ। यद्यपि केही त्यो खनिज पग्लिए पनि त्यो प्लेट केही पग्लिए पनि त्यसमा सञ्चित रहेको प्लेट नै जुत्दाखेरि पनि प्रलय हुन सक्छ भनेर उनीहरूले औल्याएका छन् भन्दा हामी त अब त भूकम्प कतिखेर आउँछ भन्ने कुरा त थाहा नहोला त्यो किनभने विश्वमा त्यस्तो सिस्टमै बनाएको छैन भूकम्प अग्रिम आउँछ भनेर जानकारी दिन सकोस् होइन। पूर्व तयारीका लागि जुट्नु पर्दैन। अब आज हामी विद्यालय भवन भत्किँदाखेरि चाहिँ पुराना भत्की अब नयाँ बनाउनुपर्छ भूकम्प प्रतिरोधी बनाउनुपर्छ भन्दै गर्दा देशका कैयन यस्ता विद्यालय छन् यस्ता भवनहरू छन् ती भवन अहिले जीर्ण भवनमा विद्यार्थी पढिरहेका छन्। जब पर्यो राति तब के ताती भने जस्तो हामी चाहिँ आइपरेका बेला मात्र किन सक्रिय हुन्छौँ यसको पूर्व तयारी किन भइरहेको छैन देशमा। एकदम महसुस भएको विषय हो त एकदम धेरै महत्त्वपूर्ण विषय हो यो धेरै महत्त्वपूर्ण प्रश्न पनि हो। वास्तवमा चाहिँ अस्ति हामीले जुन तत्काल क्याबिनेटको बैठक गऱ्यौँ त्यो क्याबिनेटको बैठक 1992 गरेको क्याबिनेटको बैठकमा पनि नीतिगत रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो घोषणा गर्नुभएको छ र त्यही दिन भएको यो विपद न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा पनि प्रधानमन्त्रीज्यूले बोल्नुभएको छ निर्णय पनि हामीले गरेका छौँ। अब चाहिँ यो जति बेला चाहिँ डिजास्टर हुन्छ जति बेला चाहिँ विपत्ति आउँछ त्यति बेला मात्रै तात्तिने कुरा यो चाहिँ स्वाभाविक रूपमा चाहिँ उपयुक्त होइन। अब आइहाल्यो भने चाहिँ त्यति बेला त तात्नै पर्यो होइन। तर चाहिँ हामीले पूर्व तयारीका निम्ति मैले भने जस्तो घरहरू भूकम्प रहित बनाउनु पर्यो बाढी पहिरोले नबगाउने ठाउँमा बनाउनु पर्यो अलि एकीकृत बस्ती सुरक्षित ठाउँमा बनाउने कुरा यो पनि एउटा पूर्व तयारीकै पाटो होला। अर्को कुरा चाहिँ भइहाल्यो घटना भइहाल्यो होइन विपत्ति आइहाल्यो भूकम्प गइहाल्यो भने तत्काल चाहिँ एउटा उद्धार गर्नका निम्ति तत्काल उपचारका निम्ति राहतका निम्ति अब हामी चाहिँ पूर्व तयारी अवस्थामा बस्नुपर्छ। जस्तो हामीले अनुभव गरिरहेका छौँ रेड क्रसले केही कम्बलहरू केही खाद्यान्नहरू केही राहत सामग्रीहरू उसले चाहिँ सञ्चित गरेर राखेको हुन्छ। त्यतिले मात्रै पनि तत्काललाई चाहिँ एउटा आग लागि भयो भने तुरुन्तै उसले राहत सहयोग गर्छ भने सरकारले त्यो गर्न नसक्ने कुरा होइन। त्यही भएर यसपटक चाहिँ सम्माननीय प्रधानमन्त्रीले घोषणा पनि गर्नुभएको छ हामी त्यो निर्णय पनि गर्छौँ प्रत्येक जिल्लामा एउटा राहत सामग्री कोष बनाउने होइन त्यसको नाम जे राखौँला। अब अहिले चाहिँ विपद व्यवस्थापन कोष छ त्यहाँ चाहिँ नगद रहन्छ नगद त तुरुन्तै हामीले प्रयोग गर्ने चिज होइन होइन सामग्री नै चाहिन्छ नि तत्काल त कहाँ खोज्नु कहाँबाट ल्याउनु। अब बाटाघाटा अवरुद्ध भयो भने पुर्याउनै गाह्रो होला राति भयो भने चाहिँ हेलिकप्टरले पुर्याउन गाह्रो होला। त्यसकारण चाहिँ हामीले चाहिँ एउटा प्रत्येक जिल्लामा त्यहाँ चाहिँ भूकम्पका निम्ति पनि पूर्व तयारी का चाहिँ सामग्रीहरू बाढी पहिरोका निम्ति पनि पूर्व तयारीका आग लागेका निम्ति पनि पूर्व तयारी होइन। त्यहाँ चाहिँ कमसेकम औषधि राख्न सकिन्छ त्यहाँ चाहिँ टेन्टहरू त्रिपालहरू लत्ता कपडाहरू खाद्यान्नहरू त्यस्ता सामग्रीहरू चाहिँ हामीले स्टोर गरेर प्रत्येक जिल्लामा राख्यौँ भने केही समस्या आइहाल्दाखेरि कुनै डिजास्टर भइहाल्दाखेरि हामी तत्काल उद्धार गर्न उपचार गर्न र राहत व्यवस्थापन गर्न सक्छौँ। त्यो सोच पनि हामीले बनाएका छौँ। यसकारण चाहिँ अब पूर्व तयारीको कुरामा पूर्व तयारीमा जुट्ने पुनर्निर्माणमा जुट्ने पुनर्निर्माण गर्दा दिगो होस्। तपाईँले स्कुल विद्यालय भवनकै कुरा गर्नुभयो विद्यालय भवनको कुरा होला स्वास्थ्य चौकीको कुरा होला या चाहिँ व्यक्तिका घरहरू होलान् तिनीहरू चाहिँ अलि दिगो हुने गरी भूकम्प रहित खालका चाहिँ संरचनाहरू बनाउने र मान्छेहरूलाई चाहिँ पुनर्स्थापित गर्ने पुनर्व्यवस्थित गर्ने कुरामा अब केन्द्रित हुनुपर्छ। त्यो फेज सुरु भएको छ त्यसमा सरकारले योजनाबद्ध रूपमा
नीतिगत कुरा होला, कानुनी कुरा होला, संरचनागत कुरा होला, हैन, बजेटको कुरा होला, यी सबै कुरामा चाहिँ अब फोकस गरेर पहिलो प्राथमिकतामा यो विषय राखेर सरकारले निर्णय गरेर कार्यान्वयनमा जान्छ। ठिक छ दर्शकवृन्द, अब कार्यक्रम यसमा स्पेस अरू संवादमा सबैले छौँ। पनि सहयोग गर्नुहुन्छ। कार्यक्रम स्पेस संवादमा छौँ, हामी छोटो विश्राम लिन्छौँ र अन्तिम खण्डमा फेरि उपस्थित हुनेछौँ। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ र यति बेला जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्प र भएको क्षतिका बारेमा कुराकानी गर्दैछौँ र पुनर्निर्माणको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषय पनि यसमा जोडिएको छ। यहाँलाई पुनः स्वागत छ अन्तिममा। अब हामी सङ्घीयताको एउटा हामीले मोडालिटी तयार पार्यौँ, होइन, एउटा संरचनामा गयौँ। हामीले भन्यौँ स्थानीय तह प्रदेशलाई पनि बलियो बनाउँछौँ र केन्द्रबाट चाहिँ यथोचित रूपमा मात्रै हामी सहयोग प्रदान गर्छौँ भन्यौँ। तर जाजरकोटको 6.4 म्याग्निच्युडकै भूकम्पले चाहिँ सङ्घीयताको मूल मर्मलाई त एकैचोटि तहस नहस पारे जस्तो, किनभने स्थानीय तह पनि त्यति सक्षम देखिएन, प्रदेश पनि त्यति सक्षम देखिएन। मानवीयताका हिसाबले र समवेदनाका हिसाबले केन्द्रबाट जाने कुरा त एउटा होला, तर त्यहाँ उद्धार राहत र त्यहीँबाट व्यवस्थापन गर्ने कुरामा चाहिँ किन यस्तो कमजोरी भयो? आज हेर्नुहोस् त 8 वर्ष बितिसक्दा पनि। होइन, अब यो सङ्घीयताको औचित्यको बहस त अलगै गरौँला, तर पनि एउटा कुरा के हो भने सङ्घीयताका कारणले जो प्रदेश सरकार छन्, अहिले स्थानीय तह छन्, स्थानीय तह बलियो पनि छन् र यति बेलै पनि भूकम्पको कारणले जुन एउटा चाहिँ विनाश निम्ति आयो, जुन पीडा दियो, जुन सङ्कट ल्यायो, त्यसमा चाहिँ उद्धार गर्ने कुरामा, उपचार गर्ने कुरामा, जस्तो उपचारकै निम्ति अहिले टिकट काट्ने कुराको समेत समस्या हुँदो रहेछ कतिपय चाहिँ बिरामीहरूको, घाइतेहरूको, होइन। कतिपय नगरपालिकाले वडाले टिकट व्यवस्था गरेर पनि पठाएका छन्। सानो कुरा गरौँ न एकछिनलाई, होइन। उपचारको कुरामा या राहत व्यवस्थापनका कुरामा यो 3 सरकार, सँगसँगै जिल्ला प्रशासन पनि त छ, सङ्घीय सरकार मातहतको होला, सरकारी निकायहरू त छँदैछन्। अब यसमा चाहिँ के हो भने जस्तो 72 सालको भूकम्पको बेलामा स्थानीय सरकार नहुँदाखेरि अलि अस्तव्यस्त भद्रगोल को हो त त्यो चाहिँ वितरण गर्ने जिम्मेवार? एकद्वार भनेर मात्रै हुनेवाला त थिएन। सङ्घीय सरकारले गएर त्यहाँ चाहिँ घर घर चाहिँ वितरण गर्न त सक्दैन थियो, विवरण ल्याउन पनि गाह्रो हुन्थ्यो। अब केही कमजोरी होला, तर अहिले चाहिँ कमसेकम वडाका अध्यक्ष, वडा सदस्यहरू, होइन, त्यहाँ सुरक्षाको सहयोग आदिले विवरण जस्ताको तस्तै आउने स्थिति र कहाँ पुगेन भनेर ध्यान आकर्षण गराउन सामग्री पुर्याउने कुराको निम्ति त्यसकारण सङ्घीय सरकारले चाहिँ अलिकति केन्द्रबाटै ठुलो सहयोग पुर्याउने कुरामा मद्दत गर्ने सस्टेनेबल हुन सकेनन् क्या ती त्यो छँदैछ। त्यसमा बहस अहिले पनि के होइन, धेरै समय पनि भएको छैन, केही समस्याहरू पनि छन्। कतिपय कुरामा केन्द्रबाट जाने बजेट चाहिँ एकले अर्कोलाई दिइरहेछ, त्यसमा सहानुभूति बटुलिरहेछ, पुनर्विचार गर्नुपर्ने पनि छ, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ यस्ता खालका चाहिँ समस्याहरू आउँदाखेरि, डिजास्टरहरू आउँदाखेरि, जनताहरू विपत्तिमा पर्दाखेरि 3 तहका सरकारहरू हुँदाखेरि नै सजिलो हुन्छ, किनभने एक आपसमा चाहिँ त्यो चेक एन्ड ब्यालेन्स पनि हुँदो रहेछ। एउटाले कमजोरी गर्दा अर्काले त्यसमा चाहिँ एउटा ओभरसाइड गर्न सक्छ। अर्कोतिर के हुन्छ त भन्दाखेरि समन्वयात्मक रूपमा चाहिँ आफ्नो आफ्नो तहमा चाहिँ उसले चाहिँ सहयोग गर्छ र मूलत स्थानीय तह नै यसमा सबभन्दा बढी परिचालित हुनुपर्छ, किनकि उ त गाउँमा छ, जनताको घर आँगनमा छ त्यो सरकार। वडा सबभन्दा बढी एक्टिभ हुनुपर्छ, वडा सबभन्दा बढी निष्पक्ष हुनुपर्ने छ, होइन। वडाले सबै यथार्थ विवरण ल्याउने र त्यहाँका चाहिँ जनतालाई चाहिँ निष्पक्ष रूपमा समान हिसाबले व्यवहार गरेर चाहिँ राहत वितरण गर्नुपर्ने, सहयोग गर्नुपर्ने छ। त्यसैले यो अझै सङ्घीयताको औचित्य पुष्टि भयो, अझै सङ्घीयता बलियो हुनुपर्छ, अझै जनताको नजिकको सरकार बलियो हुनुपर्छ, जनताले चाहिँ देख्ने भेट्ने सरकार चाहिँ अझै बढी जिम्मेवार हुनुपर्छ भन्ने कुराको अझै आवश्यकता महसुस भएको छ। अन्तमा एउटा प्रश्न तपाईँलाई बारम्बार आइरहेछ, तपाईँले खण्डन पनि गर्नुभएको छ। द्रुत बस सेवा सञ्चालन पनि काठमाडौँमा करिब 2.5-3 करोडको लगानीमा रङरोगन गरियो, होइन। जनताले चाहिँ चाँडोभन्दा चाँडो सर्वसाधारण नागरिकले चाहिँ सेवा पाउन् भनेर सुरु गरियो, तर आज बन्द अवस्थामा छ। बन्द छैन, चलिरहेकै छ। यो बिचमा चाहिँ अब केही आन्दोलनहरू, केही चाडपर्वहरू, बन्द भनेर किन
सुसमाचार कसले गरे त्यो त अब समाचार लेख्नेको एउटा कुरा हो। अहिले पनि चाहिँ द्रुत बस सेवा भनेर बसहरू सडकमा गुडिरहेको छ। सडकमा गुडिरहेकै छन्। त्यो सुरु त्यसको गरेको छिटो छरितो र त्यसको चाहिँ उपादेयता चाहिँ कस्तो छ? सुरु गरेको सङ्ख्याभन्दा चाहिँ कम होलान्, किनकि अब दसैँको बेलामा त धेरै चाहिँ सार्वजनिक बसहरू गाउँमा पनि गए। अब विभिन्न कारणले गर्दाखेरि यो बेलामा धेरै चाप पनि भएन, यो चाडपर्वको बेला। र हामीले अस्ति एउटा चाहिँ बैठक गरेर, विशेष बैठक गरेर सरोकारवाला सबैलाई राखेर छलफल गरेर यसलाई चाहिँ तिहारको लगत्तै अहिले पनि चलिरहेकै छ, त्यसलाई अझै सुव्यवस्थित, अझै भरपर्दो र यो चाहिँ द्रुत बस सेवालाई चाहिँ जनताले चाहिँ सेवा अनुभूति गर्ने गरी हामी त्यसलाई व्यवस्थित गर्छौँ। सडक व्यवस्थापनको कुरा र जनतालाई अवेरनेस नदिँदाखेरि हाम्रो प्री प्लान तयारी, पूर्व तयारी त्यति बलियो नहुँदाखेरिको परिणति त होइन कि त बन्द हुनुपर्ने स्थितिमा अलि पूर्व तयारी नपुगेको पनि हुनसक्छ। जुन त्यो एरिया छ नि, हामीले रङरोगन गरेको एरियामा कुन बस हिँड्ने, कसरी हिँड्ने, अन्य बाटोमा चाहिँ कस्ता हिँड्ने अवेरनेस त छैन नि। सचेतनतामा पनि केही कमी होला, चालकहरूलाई अवेरनेस छैन, नागरिकलाई अवेरनेस छैन। जे कमजोरीहरू यो बिचमा हामीले यो ट्रायलकै रूपमा सुरु गरेका थियौँ, जे कमजोरीहरू हामीले यो बिचमा महसुस गरेका छौँ, जे चाहिँ कमीहरू महसुस गरेका छौँ, त्यो कुरालाई समेत एड्रेस गरेर अब चाहिँ त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्छ। निरन्तर चल्छ, निरन्तर रूपमा अगाडि बढ्छ, निरन्तर रूपमा चल्छ। यसका केही प्रतिक्रिया लिनु भएको छ? केही फाइदा भएका केही प्रसङ्गहरू छन् त्यस्ता? नै फाइदा त किन नहुने, यो त जनतालाई अत्यन्त ठुलो अब 1.5 घन्टा लाग्ने ठाउँमा आधा समय घटेर 45 बाटो खाली गराउने कुरामा अलिकति समस्या देखियो क्या मन्त्री? नै, त्यो त विभिन्न टेक्निकल समस्याहरू छन्। अब बाटो रङ भयो, त्यहाँ चाहिँ हामीले चाहिँ केही बेरियरहरू लगाउन सकेनौँ होला, डोरीहरू भएन होला, अवेरनेस भएन होला, ट्राफिकको सङ्ख्या कम भयो होला, अथवा चाहिँ चालकहरूले चाहिँ अलिकति ट्राफिक नियम मिच्ने प्रवृत्ति भयो होला। अनि यी विभिन्न कुराहरूलाई चाहिँ सूचनाको रूपमा हामीले सङ्ग्रह गरेका छौँ। त्यसलाई चाहिँ हामीले उपचार गर्ने, त्यसलाई चाहिँ समाधान गर्ने गरी जाँदाखेरि यो चाहिँ द्रुत बस सेवा व्यवस्थित रूपमा अगाडि बढ्छ। महत्त्वपूर्ण समयको लागि धन्यवाद यहाँलाई। ल, एकदम धेरै धेरै धन्यवाद। अब हामी दुःखको एउटा पीडाको बेलामा छौँ। फेरि पनि यहाँहरू मार्फत यो चाहिँ स्पेस ओके टेलिभिजन मार्फत म चाहिँ जो चाहिँ यो भूकम्पबाट ज्यान गुमाउनु भएको छ, म उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारजनमा समवेदना र उपचार गराइरहेकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र जाँदा जाँदै फेरि एकपटक चाहिँ यो शुभ दीपावलीको अवसरमा, छठको अवसरमा सबै नेपालीमा हार्दिक शुभकामना, यहाँहरू सबैलाई शुभकामना। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खला हामी जाजरकोट र पश्चिम रुकुम केन्द्रित बन्यौँ। भूकम्पबाट भोगेका पीडाहरू र नागरिकहरूको राहत वितरण प्रक्रिया र अब पुनर्निर्माणको प्रक्रिया चाहिँ कसरी शुभारम्भ हुन्छ, कहिलेसम्म नागरिकले घर पाउँछन् र कसरी चिसोबाट बस्छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। नमस्कार।